हाम्रो इच्छा त एकदम स्विट होम बनाउने इच्छा थियो होइन तर अब यहाँ स्विट होम त के यो भाडा तिर्नै गाह्रो के काठमाडौँमा होइन अब यहाँ यो घर हामी छोड्दैछौँ किनकि अब अरूको गल्ती एउटा औँलाले देखायो भने आफूलाई चारवटा औँलाले देखाउँछ त्यो कारणले यो कारणले मैले छोड्न लागेँ म भन्दिनँ होइन कसैको म गल्ती देखाउँदिनँ छन् केही विभिन्न कारणहरू होइन त्यो कारणले म नराम्रो कसैलाई भन्दिनँ तर हामी यो घर छोड्दैछौँ होइन छ महिनामै अर्को ठाउँमा सर्नुपर्ने हामीलाई त्यस्तो रहर त थिएन तर पनि अब हाम्रो कति धेरै अब फर्निचर यताउति सबदेखि यातायात सबै कुरा लगेर एकदम धेरै खर्च भएको थियो होइन हामीलाई सर्ने रहर त थिएन तर पनि अब यहाँको घरबेटीहरूले चाहिँ अब पहिला हामीलाई उहाँहरूले नै आफै बसिदिनुहोस् भन्नुभएको हो कि बस्दाखेरि अहिले चाहिँ उहाँहरू अब हिँड्दाखेरि अब बत्तीको स्विच अन अफ गर्दा पनि हल्ला भयो भन्नुहुन्छ क्या अब बच्चाहरू भएको ठाउँमा हल्ला त भइहाल्छ दुई चारजना बस्नु र बाह्र पन्ध्रजना बस्नुमा फरक हुन्छ त्यो पहिला उहाँहरूले देख्नुभएको कुरा पनि हो होइन त्यसले गर्दा उहाँहरूले एकदमै त्यो कारणले हामीलाई समस्या भएर चाहिँ अर्को ठाउँमा सर्न लगाएको अब अर्को छतमा पनि छतमा जानको लागि चुकुर लगाउने के कपडाहरू सुकाउने अब हामी त बाटोमा सुकाउनुपर्छ कि दुई दिन चाहिँ खुल्ला हुन्छ छत त्यो दिन चाहिँ कपडा धोयो भने धोयो अरू दिन सुकाउनु पाइँदैन कि त्यहाँ चाहिँ उयो चाहिँ सत्य हो होइन अनि अब यही मेन चाहिँ यही कारण हो अरू केही कारण छैन हाम्रो न छिमेकीसँग नराम्रो भएको न कोहीसँग त्यस्तो केही पनि होइन घरबेटीसँग मात्रै नराम्रो भएर नै हामी सर्न ला हो एकजनालाई दुःख हुन्छ भने यिनीहरूलाई राम्रो हुन्छ भने म जे दुःख पनि भोग्न तयार छु कि तर यिनीहरूलाई राम्रो भएन यिनीहरूलाई दुःख भयो भने मलाई राति निन्द्रा लाग्दैन कि हरेस खाएको छैनौँ किनकि सहयोगी हातहरूले गर्दाखेरि नै हामी यहाँसम्म आएको हो भगवान्ले त आँट म पुर्याउँछ भन्छन् होइन हामीले अब राम्रै गरिरहेछौँ राम्रै होला भन्नेमा छौँ हामी पनि अहिले चाहिँ यहाँ 24,000 छ 23,000 कोठाबाट र 1,000 बत्ती पानी गरेर 24,000 छ महिनामा जस 11,000 बढ्यो नि त फेरि हाम्रो थाप्लोमा 11,000 अझै बढी आइपुग्यो होइन त्यो कारणले अब कसरी गर्ने के गर्ने कुनै व्यवसाय गरौँ कि के गरौँ भनेर हामी सोच्दैछौँ सानै उमेरबाट यस्तो समाजसेवा आयो कि उनको मनमा होइन अब ऊ चाहिँ मेरो विचारमा चाहिँ एकदम ठुलै मान्छे हुन्छन् जस्तो लाग्छ कि 25,100 रुपियाँ छ बहिनी है त बहिनी फेरि पनि दिन पाइरहँ है सधैँसम्म भन्नुभएको छ नयाँ घरमा तालचो लाउनु नपरुन् छतमा जाँदाखेरि होइन राम्रो घर परोस् होइन हामी पनि फेरि यस्ता ऊ सहयोगीहरू लिएर आइराख्न पाऊँ जान पाए हुन्थ्यो भेट्न पाए हुन्थ्यो भन्ने नि भइरहेको थियो अहिले चाहिँ अवसर पनि मिल्यो यहाँ सम्पूर्णलाई स्वागत छ धन्यवाद नमस्ते धन्यवाद यो टिमको तर्फबाट चाहिँ म यहाँ दुईजनालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनभने यो जन्मदिनको अवसर पारेर तपाईँहरूले पनि देख्नु भएको रहेछ होइन नन्दा दिदी र गीता दिदीको काम चाहिँ देखेर आज आउनु भएको छ एकदमै धेरै धेरै खुसी लाग्यो हस्त धन्यवाद यहाँलाई पनि धन्यवाद हामीलाई पनि ज्यादै खुसी लाग्यो कि यो नन्दा बहिनीको सबै व्यवहार बच्चाहरूको चाहिँ नि सबै हामीले हिस्ट्री थाहा भएर नै हामीले पनि छोरीलाई केही कुरा गरेका थियौँ साउथ अस्ट्रेलिया बस्ने एडलेड बस्ने मेरो चाहिँ नि सन्तोषी गौतमको छोरी जेसिका कार्कीलाई चाहिँ नि हामीले पहिले नै कुरो गरेका थियौँ र उनीहरूले खुत्रुकेमा जम्मा गरेका पैसाबाट चाहिँ नि यो उहाँहरूले पठाउनु भएर आज हामी यहाँहरू बालबच्चालाई यसो खुसियाली मनाउनु भन्दा आएका हौँ र यो चाहिँ धेरै धेरै खुसी लागेको छ नन्दा बहिनीलाई र भोलिका दिनहरूमा पनि हामी त्यही यी दिनहरू चाहिँ फेरि दोहोऱ्याएरै आउनेछौँ भन्दै म आफ्नो वक्तव्य दिन जारी गर्छु कतिको खुसी लागेको छ हजुरलाई एकदम धेरै लागेको छ धेरै सोचेको कतिको थियो एकदम यो त सोच्दै नसोचेको भयो कि अहिले त पहिल्यैदेखि चाहिँ जान पाए हुन्थ्यो भेट्न पाए हुन्थ्यो भन्ने नि भइरहेको थियो अहिले चाहिँ अवसर पनि मिल्यो ठ्याक्कै नातिनीको बर्थडे पारेर तपाईँहरूलाई भेट्न पाइयो यही खुसी छ फेरि मेरो नातिनी जेसिका कार्की चाहिँ भने चाहिँ यो समाजसेवा गर्न ज्यादै नै उत्कृष्ट फेरि उनको मम्मी पनि त्यस्तै बाबा पनि त्यस्तै र उहाँहरूले चाहिँ नि यो फोन उपलब्ध चाहिँ नि हामीले चाहिँ मेरो भाइले चाहिँ नि उहाँ यस्तो ठाउँ छ भनेर भनेपछि उहाँहरूले चाहिँ नन्दी बहिनीको फोन नम्बर खोजेर दियो र आज भेटघाट भयो धेरै खुसी छौँ धेरै खुसी छौँ नन्दा दिदी कतिको खुसी लागेको छ ठुलो हात छ यसमा चाहिँ उहाँले नि त्यहाँ सहयोग गर्नुपर्छ भनेर छोरीलाई पनि भन्यो भएर अनि आज छोरीले चाहिँ अवसर पाएँ कि कति राम्रो होइन मैले त नन्दा दिदीलाई सोध्न चाहेँ कतिको खुसी लागेको छ दिदी जस्तो यसरी चाहिँ सहयोग गर्दै गर्दाखेरि होइन केही हेल्प पनि हुन्छ हजुरहरूलाई गाह्रो पनि छ हामीले अगाडि पनि पटक पटक भनी पनि रहेका छौँ कतिको खुसी लाग्दो रहेछ त
मलाई त हैन एकदम धेरै खुशी लाग्छ अब आज पनि एकदम धेरै खुशी लागिरहेछ आज उहाँ सुरुमा चाहिँ मणि गौतम सरसँग हामी बोलेका थियौ म बोलेका थिए हैन अनि उहाँले गर्दाखेरि सन्तोषी म्यामसँग पुगे कुरा र उहाँले उहाँको छोरी जेसिकासँग पनि म बोले अनि छोरीले चाहिँ हामीलाई धेरै आशीर्वाद दिनु होला म चाहिँ फेरि पनि पछिका दिनमा नि म सहयोग गरिराख्छु अब हैन सहयोग गर्छु अनि भाइ बहिनीहरूलाई दिदी दाइ दिदी भाइ बहिनीहरूलाई यो खानाहरू खुवाइदिनु हैन मैले चाहिँ यो खाजा खाना दिएको पैसा बचाएको हो हैन उहाँले उनले कति मजाले भनिन् क्या मलाई नेपाली यति मजाले बोल्ने हैन मलाई म अचम्म लाग्यो क्या मलाई अनि त्यो बहिनीले भनिराख्दा 11 वर्षको उनी हैन तर यस्तो राम्रो बोलिन मसँग अनि सानै उमेरबाट यस्तो समाजसेवा आयो कि उनको मनमा हैन अब ऊ चाहिँ मेरो म मेरो विचारमा चाहिँ एकदम ठुलै मान्छे हुन्छन् जस्तो लाग्छ के तपाईलाई एकदम स्टार्टिङदेखि सहयोग गर्ने यता हाम्रो गीता दिदी पनि हुनुहुन्छ एकछिन हैन खुद्रुकेमै जम्मा गरेर उनले चाहिँ सहयोग हरेक ठाउँमा सहयोग गर्नु उनी पनि कलपसलमन छन् उनीहरू र फेरि यहाँ चाहिँ हामीहरूले पनि पहिलेदेखि नै खोजी तलास पनि गरे हौ नगरे होइनौँ र भाइले पनि मेरो कान्छो भाइले चाहिँ अब हिजो उसलाई फोन नम्बर उसैले दिएको हो र आज यहाँ भेटघाट भयो खुसी एकदम खुसी छौँ फेरि आगामी दिनहरू पनि हामी नानीहरूलाई चाहिँ नि अब त्यस्तो प्रोग्राम पर्दा हामी आइरहनेछौँ पक्कै नगरे कसले आइरहनेछौँ पक्कै आइरहनेछौँ धन्यवाद यहाँलाई ज्यादै धन्यवाद यता गीता दिदी पनि हुनुहुन्छ होइन स्टार्टिङदेखि नै हाम्रो नन्दा दिदीलाई सहयोग गर्दै आउनुभएको यसरी चाहिँ सहयोगी हातहरू आइराख्दाखेरि चाहिँ झन् काम गर्ने हौसला चाहिँ कतिको मिल्दो रहेछ सर्वप्रथम त जेसिका नानीलाई जन्मदिनको धेरै शुभकामना र बहिनीको एकदम उज्जवल भविष्यको कामना गर्दछौँ म लगायत हाम्रो सम्पूर्ण संस्थाको परिवारबाट नै अब यति सानो बच्चा उमेरमा पनि यति मनमा यस्तो किसिमको समाजसेवाको भाव जाग्नु भनेको चाहिँ सामान्य कुरा होइन कि उहाँको भविष्यमा केही न केही छ एकदम झल्किन्छ त्यो होइन हुने बिरुवाको चिल्लोपात भन्छन् नि त्यस्तै जेसिका नानीकोमा चाहिँ अब केही न केही छ एकदमै ठुलो महान मान्छे हुनुहुन्छ उहाँ पछि जस्तो लाग्छ है त्यही भएर विदेशमा रहेर पनि हाम्रो यति सानो भाइ बहिनीहरूलाई अब जेसिका बहिनीले सम्झिएर हामीलाई यसरी बर्थडे मनाउनको लागि हाम्रै छात्रावास सम्झिएकोमा एकदम धेरै धन्यवाद र एकदमै हौसला त अब एकदमै अब हाम्रो उहाँहरूको हौसला नै हामीले काम गर्न प्रेरित भएको छौँ होइन उहाँहरूको हौसला बिना हामी केही पनि गर्न सक्दैनौँ नन्दा दिदी सबसे पहिला त जेसिकालाई एकदम जन्मदिनको धेरै धेरै शुभकामना जेसिकाले सोचेको पुगोस् होइन एकदम अब हुन त अहिलेदेखि नै हामीले उहाँलाई शुभकामना दिनु उहाँको प्रशंसा गर्नुभन्दा पनि 3-4 कदम अगाडि नै छन् जस्तो लाग्यो ऊ बहिनी किनभने अब 11 वर्षको उमेरमा उसले चाहिँ यहाँ मात्रै होइन वृद्धाश्रम आमा बुवाहरूलाई पनि खाजा खाना खुवाउने होइन उसलाई चाहिँ त्यो केकहरू काटेको त्यस्तो केही मन पर्दैन अरे कि उसलाई सहयोग गर्नु पाए चाहिँ हुन्छ भन्ने अरे क्या उसलाई चाहिँ होइन अनि त्यो कुराहरू सबै भन्नुभयो भन्दा मलाई अचम्म लाग्यो कि अनि छोरीलाई एकदम जन्मदिनको धेरै शुभकामना उसको उसलाई उसको जीवनमा कहिले पनि दुःख पीडा नआओस् होइन है अनि हाम्रो टिमको तर्फबाट पनि जेसिकाजीलाई एकदमै धेरै धेरै ह्याप्पी बर्थडे टु यु भन्न चाहन्छु यति सानो उमेरमा पनि सहयोग गर्नुपर्छ भनेर अझ सहयोग पनि नन्दाजीको टिमलाई चाहिँ गर्दै हुनुहुन्छ किनभने उहाँहरूले यति राम्रो काम गर्दै हुनुहुन्छ हामीले अगाडि पनि धेरै देखाउँदै पनि आइरहेका छौँ र तपाईँहरू जस्तै सहयोगी हातहरूले गर्दाखेरि चाहिँ आज उहाँहरूलाई अझै काम गर्ने प्रेरणा पनि मिलेको छ सो आज केक पनि काट्यो अरू केही सहयोग पनि छ कि अथवा अहिलेलाई यति नै हो अब आउने दिनहरूमा सोच विचार गरौँला र यो दिन मैले चाहिँ उहाँहरूलाई दिनुपर्ने रकम चाहिँ 25,000 रुपियाँ मेरो नातिनीले अब खुद्रेको छ म यस्तो 25,100 रुपियाँ छ बहिनी है त बहिनी फेरि पनि दिन पाइरहँ है भन्न मन छ यो पैसा दिइराख्दाखेरि होइन अब यो खुसी ज्यादै खुसी लागेछ अब यस्तो खुसीका दिनहरू दिनदिन महिनाका दुई दिन ठिकै आइरहन् छैन अब ठिकै छ यहाँभन्दा के चाहियो र खुसी छौँ हामी मलाई चाहिँ भन्नु छ आमाले चाहिँ के भन्नुभएको थियो अरे आमाले चाहिँ के भन्नु बाँकी छ त नन्दाजीलाई सन्तोषी मामलाई चाहिँ यस्तो के भन्नुभएको थियो मलाई चाहिँ भेट्न एकदम मन थियो आज यस्तो राम्रो अवसर जुट्यो मैले टिभीमा मात्र हेरेको थिएँ त्यो नानीलाई आज भेट्न पाउने भनेर धेरै खुसी हुनुभएको थियो अरे आमा आमा खुसी हुनुभयो आज प्रत्यक्ष भेट्दा टिभीमा देखाएको थियौँ हेरेको थियौँ सुनेको थियौँ होइन आज चाहिँ मौकाले पनि आउन पाइयो त्यहाँभन्दा खुसी के चाहियो र
अरुको गल्ती एउटा औलाले देखा भने आफूले चारवटा औलाले देखाउँछ त्यो कारणले यो कारणले मैले छोड्न लागे म भन्दिन हैन कसैको म गल्ती देखाउँदिन छन् केही विभिन्न कारणहरू हैन त्यो कारणले म नराम्रो कसैलाई भन्दिन तर हामी यो घर छोड्दै छौं हैन अब थोरै माथि जाँदै छौं हामी अब चाहिँ 35,000 छ त्यहाँको भाडा अनि अब एकदम गाह्रो छ स्वीट होम बनाउने इच्छा थियो अब भाडैमा जाने भयो तर हरेस खाएको छैनम किनकि सहयोगी हातहरूले गर्दाखेरि नै हामी यहाँसम्म आएको हो भगवान्ले त आँट म पुर्याउँछ भन्छन् होइन हामीले अब राम्रै गरिरहेछौँ राम्रै होला भन्नेमा छौँ हामी पनि महिनाको 35,000 तिर्न सकिएला त अब माथि सर्दाखेर यो घर छोड्दै हुनुहुँदो रहेछ दर्शकहरूलाई पनि धेरै दुःख लाग्न सक्छ किनभने धेरै गाह्रो गरेर चाहिँ तपाईँहरूले बच्चाहरूलाई अहिले हुर्काइ पनि रहनु भएको छ गीताजी बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ त्यस्तै सब तपाईँ सुत्केरी अवस्थामै हुनुहुन्छ अहिले पनि तपाईँको नानी सानो हुनुहुन्छ र पनि तपाईँ खटिराख्नु भएको छ त्यो चाहिँ हाम्रो सारा दर्शकले देखिराख्दाखेर अझ अर्को घरमा सर्दाखेर चाहिँ महिनाको त्यति धेरै पैसा तिर्न सकिएला अब त्यही विषयमा चाहिँ हामी गीता र म अब आजभोलि अलिक तनावमै छौँ होइन के गर्ने होला त अहिले चाहिँ यहाँ 24,000 छ 23,000 कोठाबाट र 1,000 बत्ती पानी गरेर 24,000 छ महिनामा जस 11,000 बढ्यो नि त फेरि हाम्रो थाप्लोमा 11,000 अझै बढी आइपुग्यो होइन त्यो कारणले अब कसरी गर्ने के गर्ने कुनै व्यवसाय गरौँ कि के गरौँ भनेर हामी सोच्दैछौँ अब चिन्ता त धेरै छ कसरी तिर्ने हामीले यदि भाडा तिर्न सकेनौँ भने हामी बिचल्ली पर्ने हो कि होइन भनेर हामी दुईजना चिन्तामा त छौँ तर पनि कहिलेकाहीँ के लाग्छ सहयोगी हातहरू होइन त्यो गर्दाखेरि चाहिँ हौसला पनि मिल्छ होइन अब होला नि होइन हामीले गरिरहेछौँ हौसला दिने मान्छेहरू हुनु होला नि त हामीलाई सहयोग गर्ने भनेर पनि त्यतातिर पनि छ हाम्रो इच्छा पनि र यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने धेरै गाह्रो छ नन्दाजीहरूलाई हामीले योभन्दा अगाडि पनि तपाईँहरूले पठाउनु भएको सहयोग पनि लिएर दिइराखेका छौँ र के कस्तो छ उहाँहरूको अवस्था त्यो पनि हामीले सम्पूर्ण देखाइराख्दाखेर अब फेरि पनि उहाँहरूले चाहिँ यो घर छोड्दै हुनुहुन्छ विभिन्न कारणहरू छन् यो घर छोड्नुको कारण अफेयरमा मलाई दिदीले थोरै भन्नु पनि भएको थियो र विभिन्न प्रब्लम भएको हिसाबले चाहिँ उहाँहरू अझै सर्दै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ पैसाको के लाग्छ भने अब म रमेशजीसँग होइन मेरो भएपछि म त राम्रो छ मलाई एकदम सुख छ होइन कुनै किसिमको त्यो घर परिवार मलाई केही पनि दुःख छैन मलाई लाग्छ म संसारकै भाग्यमानी जस्तो लाग्छ कि मलाई यति खुसी छु होइन म अहिले एक वर्ष भएर पनि जस तिन चार महिना चार पाँच महिना त भयो नि त हाम्रो बे भएको यति धेरै खुसी छु म होइन आफूलाई एकदम भाग्यमानी जस्तो छु तर म खुसी छु मलाई राम्रो छ मा भएर भएन किनकि यत्रो धेरै बच्चाहरूलाई राम्रो हुनु पऱ्यो बरु एकजनालाई दुःख हुन्छ भने यिनीहरूलाई राम्रो हुन्छ भने म जे दुःख पनि भोग्न तयार छु कि तर यिनीहरूलाई राम्रो भएन यिनीहरूलाई दुःख भयो भने मलाई राति निन्द्रा लाग्दैन कि त्यो कारणले पनि अब यिनीहरूलाई राम्रो भएन त्यो भएर हामी सर्दैछौँ एकदमै धेरै दुःखद खबर पनि हो किनभने तपाईँहरूले राम्रो गर्दा गर्दै पनि मान्छेको नजर नहो होइन नराम्रो परिहाल्छ र पनि अरू घरमा सर्दै हुनुहुन्छ हामी पनि साथ सपोर्ट गरौँला र दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ पक्कै पनि तपाईँहरूलाई साथ सपोर्ट पक्कै पनि गर्नुहुनेछ योभन्दा अगाडिको दिनहरूमा पनि धेरै साथ सपोर्ट गरिराख्दाखेरि अझै पनि तपाईँहरूलाई साथ सपोर्ट चाहिँ गर्नुहुन्छ भनेर चाहिँ हामीले पनि आश पनि गरेका छौँ र गीताजी केही छ यो विषयमा भन्नु भने जस्तो घर सर्दै हुनुहुँदो रहेछ भर्खरै मात्रै थाहा पाइयो होइन अब अर्को घरमा पनि जाँदै हुनुहुन्छ गाह्रो धेरै पर्छ केही सोच्नु भएको छ यो अब एक ठाउँबाट अर्को ठाउँमा सर्दाखेरि अब समस्याहरू त यति हुने नै गर्छ होइन त्यसमा पनि हामीलाई अब यहाँ सरेको चाहिँ छ महिना पनि भएको छैन अब छ महिनामा 3 वर्ष भयो उता अर्को यहाँभन्दा 3-4 बिल्डिङ उता बस्थ्यौँ हामी पहिला त्यहाँ चाहिँ 3 वर्ष बसेको त्यहाँ चाहिँ हामीलाई अब सर्नुपर्ने कि त हामीसँग अलिकति ठाउँ कम भएर सरेको यहाँ अब छ महिनामै अर्को ठाउँमा सर्नुपर्ने हामीलाई त्यस्तो रहर त थिएन तर पनि अब हाम्रो कति धेरै अब फर्निचर यताउति सबदेखि लिएर यातायात सबै कुरा लगेर एकदम धेरै खर्च भएको थियो होइन हामीलाई सर्ने रहर त थिएन तर पनि अब यहाँको घरबेटीहरूले चाहिँ अब पहिला हामीलाई उहाँहरूले नै आफै बसिदिनुहोस् भन्नुभएको हो कि बस्दाखेरि अहिले चाहिँ उहाँहरू अब
हिँड्दाखेरि अब बत्तीको स्विच अन अफ गर्दा पनि हल्ला भयो भन्नुहुन्छ क्या. अब बच्चाहरू भएको ठाउँमा हल्ला त भइहाल्छ, दुई चारजना बस्नु र बाह्र पन्ध्रजना बस्नुमा फरक हुन्छ, त्यो पहिला उहाँहरूले देख्नुभएको कुरा पनि हो होइन. त्यसले गर्दा उहाँहरूले एकदमै त्यो कारणले हामीलाई समस्या भएर चाहिँ अर्को ठाउँमा सर्न लगाएको. अब अर्को ठाउँमा सर्दाखेरि अब खर्च भन्ने कुरा त भइहाल्छ होइन, त्यही भएर एकदमै अब दुःख छ जो आर्थिक रूपमा अहिले अलिकति. तैपनि हामीले हार खाएको छैनौँ, हजुरहरू जस्तो तमाम समाजसेवी एकदमै धन नभए पनि मन भएको मान्छेहरूको सहयोग साथ सपोर्टले गर्दा हामी अहिलेसम्म अब यो ठाउँमा छौँ होइन. त्यही अझै पनि अब हजुरहरूको आश अपेक्षा छ, हाम्रो बच्चाहरूलाई अब हजुरहरूले केही राहत गरिदिनुहुनेछ भन्ने यति नै हो. आफैले बस भनेर फेरि आफैले त्यस्तो भन्दाखेरि त अलिकति अस्वाभाविक पनि त त्यो चाहिँ हो. पहिला अब हामीलाई नपताए अरूलाई सोद्धा पनि हुन्छ होइन, छिमेकीहरूलाई. उहाँहरूले आफै नै बस भन्नुभयो, अहिले पछि अब स्विच अन अफ गर्दा पनि हल्ला भयो भन्ने, अब भर्याङबाट झर्दा उक्लिँदा पनि हल्ला भयो भन्ने होइन. त्यस्तो त्यो भनेपछि अब छतमा पनि छतमा जानको लागि चुकुर लगाउने के, कपडाहरू सुकाउने, अब हामी त बाटोमा सुकाउनु पर्छ कि. त्यसले गर्दा कति कपडाहरू त अब हावाहुरी चल्दा पनि, अब अहिले त हावाहुरीको सिजन छ, त्यो कारणले नि कपडाहरू कति हराउने हुन्छ क्या, बच्चाहरूको कपडा अब हराइरहन्छ. त्यो किसिमको समस्याले गर्दा पनि हामी अर्को ठाउँमा सर्न लागेको. अब तपाईँहरू माथि घरमा सर्दै हुनुहुन्छ, धेरै दुःख लाग्यो हामीलाई पनि, किनभने जसो तसो अहिले त म्यानेज गर्दै हुनुहुन्छ भने अझै भोलिको दिनमा म्यानेज गर्न धेरै गाह्रो पनि हुन्छ. सबैजना आफ्नो आफ्नो काममा बिजी पनि हुनुहुन्छ, सबैले यही संस्थालाई मात्रै सहयोग गर्छ भन्ने पनि हुँदैन. त्यो भएको भएर अब आगामी दिन एकदमै धेरै गाह्रो छ. तपाईँहरू दुवैजनाले भनि पनि सक्नु भएको छ र यता सहयोगी हातहरू पनि आउँदै गर्दाखेरि केही सहयोगको अपिल अथवा त्यस्तो केही छ त? अब यो अहिले जुन अहिले एउटा कुरा म भनिहाल्छु होइन, गीताले जुन कुरा भनिन् नि त्यो चाहिँ सत्य कुरा हो होइन. अब तालचा लगाइदिने, अब कपडाहरू पनि बाहिर सुकाउनु पर्ने बच्चाहरूको होइन. अब हप्तामा चाहिँ दुई दिन चाहिँ खुल्ला हुन्छ है. यो मैले राम्रो कुरा पनि भनेको छु, यो मेरो पर्साई थरकै घर हो है, फेरि आफ्नै दाजुभाइ नै पढ्नुहुन्छ होला सायद होइन, पर्साई भनेपछि त. अनि उहाँहरूको चाहिँ आइतबार शनिबार र आइतबार होइन कि त, दुई दिन चाहिँ खुल्ला हुन्छ छत. त्यो दिन चाहिँ कपडा धोयो भने धोयो, अरू दिन सुकाउनु पाइँदैन क्या त्यहाँ चाहिँ. उयो चाहिँ सत्य हो होइन. अनि अब यही मेन चाहिँ यही कारण हो, अरू केही कारण छैन. हाम्रो न छिमेकीसँग नराम्रो भएको, न कोहीसँग त्यस्तो केही पनि होइन. घरबेटीसँग मात्रै नराम्रो भएर नै हामी सर्न ला हो. तर ठिकै छ, केही छैन. अब आफ्नो आफ्नो इच्छा, अनि आफ्नो घरमा हामी बस्न दिँदैन जाऊ भनेछ त हामी जान्छौँ नि त होइन, आफ्नो इच्छा हो. पक्कै पनि र सरिसकेपछि फेरि पनि हामी फलोअप रिपोर्ट पनि बनाउनेछौँ. र दर्शकहरूसँग फेरि पनि मैले भन्न चाहेँ, तपाईँहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने तल स्क्रिनमा चाहिँ नम्बर पनि दिइराखेको छ, त्यो नम्बरमा फोन गरेर चाहिँ नन्दाजीको टिमलाई चाहिँ सहयोग पनि गर्न सक्नुहुनेछ. किनभने धेरै नानी बाबुहरूलाई चाहिँ उहाँहरूले राखिराख्दाखेरि धेरै गाह्रो छ. हामीले योभन्दा अगाडि पनि धेरै भिडियोहरू चाहिँ बनाइराख्दाखेरि उहाँहरूलाई धेरै गाह्रो पनि छ, मैले पटक पटक भनिराखेको पनि छु. र अब चाहिँ हामी अन्तिममा पनि छौँ, किनभने सबै कुराको समस्या मात्रै हुँदैन, समाधान पनि हुन्छ. समाधान पक्कै पनि खोज्नुपर्नेछ. र यता आज दुईजना सहयोगी हातहरू पनि आउनु भएको छ, धेरै धेरै खुसी लाग्यो. आफ्नो सानो नानीले चाहिँ आज यति धेरै रकम सहयोग पनि गर्नुभएको छ, नानीलाई फेरि पनि ह्याप्पी बर्थडे टु यु पनि भन्न चाहन्छौँ. र अन्तिममा छौँ, अब धेरै दर्शकले चाहिँ तपाईँहरूलाई हेरेर बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? हामीले भन्नु त के छ र होइन, नातिनीको बर्थडे यहाँ आएर मनाउन पाइयो त्यो एउटा खुसी, अनि तपाईँहरूलाई प्रत्यक्ष भेट्न पाइयो त्यो पनि एउटा खुसी. सोचेको पनि थिएनौँ यसरी आएर यहाँ यति गर्छौँ भन्ने. अनि अब जुन यो घरको समस्या अब हामी सर्दैछौँ भन्नुभएको छ, नयाँ घरमा तालचा लाउने नपरून्, छतमा जाँदाखेरि होइन राम्रो घर परोस् होइन, हामी पनि फेरि यस्ता ऊ सहयोगीहरू लिएर आइराख्न पाऊँ, यही छ. अब अन्तिममा त के भन्नु छ र, बहिनीहरूको समस्या त विभिन्न किसिमको समस्याहरू उहाँहरूलाई भइरहन्छ, किनभने उहाँहरूको आफ्नो आयस्रोत केही पनि छैन. सबै सबै ठाउँबाट सहयोगकै आशा हो उहाँहरूलाई. अब यहाँहरू हेर्ने दर्शकहरूले सबैले चाहिँ नि उहाँहरूको चाहिँ नि अब सहयोगको लागि चाहिँ आशा हामीले पनि राखेका छौँ, र उहाँहरूलाई सहयोग गरिदिनुहुन्न धेरै धेरै अनुरोध गर्दछौँ. फेरि हामी पनि यस्ता सहयोगहरू पाउनसाथ तुरुन्तै आउनेछौँ भन्दै मेरो वक्तव्य टुङ्ग्याउँछु. धन्यवाद. राम्रो सोचाइ, र फेरि फेरि पनि सम्झेर आइदिनु होला, हामी पनि त्यही भन्न चाहन्छौँ. र अन्तिममा छौँ, गीताजीको तर्फबाट पनि नन्दाजीले केही भनिदिनुहोस् दर्शकहरूलाई, धेरैले हेरेर बसिराख्नु भएको छ, समग्रमा के भन्नु? ठिक छ, म नि भन्छु, गीता नि भन्नुहुन्छ, अनि के भन्छ एकदम होइन. धेरै अब यो जुम टिभी नेपाल हेरेर बस्नुहुने दर्शकहरूले हामीलाई एकदम धेरै माया गर्नुभएको छ,
यति धेरै यो टिभीबाट पनि एकदम धेरै गइरहेछ कि हाम्रो हैन भ्युजहरु राम्रो गाछ हामीलाई अब कुनै एउटा मान्छेको शब्दले मान्छेको जिन्दगी परिवर्तन हुन्छ हामीलाई सहयोगै गर्नुपर्छ भन्ने होइन हैन कुनै सल्लाह सुझाव दिनु होला अझै पनि हामीलाई काम गर्ने जाँगर लाग्छ कहिलेकाहीँ म एक्लै दुखी हुँदाखेरि सधैँ मान्छे खुसी त हुँदैन कहिलेकाहीँ तनाव त जसरी जसलाई पनि हुन्छ हैन मलाई चाहिँ के लाग्छ भने कहिलेकाहीँ दुखी भयो भने म के सोच्छु हामीलाई देखेर यति धेरै खुसी हुने मान्छेहरू हुन्छ म चाहिँ किन दुखी हुनु हैन त्यस्तो खालको कुरा आउँछ क्या मेरो मनमा अनि त्यो कारणले हजुरहरूको मायाले हौसलाले सहयोगले हामी यो ठाउँमा छौँ अझै पनि हामीलाई माया गरिदिनु होला माया कहिले पनि धेरै हुँदैन होइन त्यो कारणले माया गरिदिनु होला र अब यो कसैलाई गाली नगरिदिनु घरबेटीलाई पनि केही नभनिदिनु किनकि अब त्यस्तो यो सबैको सोच एउटै हुँदैन होइन सबै एउटै सोच्ने भएको भए संसारै चेन्ज हुन्थ्यो होला स्विजरल्यान्ड अमेरिकै हुन्थ्यो होला सोच एउटै भावना एउटै नभएर फरक फरक भावना भएर फरक फरक सोच भएर नै हाम्रो नेपाल अहिले पछाडि नै भइरहेछ होइन यति भन्छु है म धन्यवाद धेरै धेरै धन्यवाद है धन्यवाद नमस्ते ह्याप्पी बर्थडे टु यु ल जेसिका ल आहा कति राम्रो ल अब दिदीलाई खुवाउने